नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। दार्जिलिङ पहाडमा जीटीए चुनावपछि अब पहाडको 3वटा नगरपालिकाहरूमा सम्भवतः आउँदो सितम्बर महिनामा चुनाव हुने भएको छ। पहाडको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको मिरिकमा पनि नगरपालिका चुनावको निम्ति हिल टीएमसी पार्टीले तयारी सुरु गरिसकेको छ। हिल टीएमसी चेयरम्यान एलबी राईले मिरिक नगरपालिका चुनावको निम्ति पार्टी पूर्ण रूपले तयार रहेको तथा विकासको दृष्टिकोणलाई हेर्नु हो भने यसपटक पार्टीको जित निश्चित रहेको बताएका छन्। तिनले मिरिक लगायत खरसाङ अनि कालेबुङ नगरपालिकाको निम्ति पनि हाइकमान्डको निर्देश बमोजिम चुनावमा जाने बताएका छन्। प्रजातान्त्रिक मोर्चासँग हामी एलान गरेर उठे बापत र मिरिकले एउटा राम्रो रिजल्ट दिएको छ र राम्रो रिजल्ट दिएको आधारमा जिटीको चिफ एक्जिक्युटिभले हामीले एसुरेन्स गर्नुभयो मिरिकले एउटा राम्रो रिजल्ट दियो, हामी केही कुरो गर्छौँ भनेर। त्यसको लागि हाम्रो सभासदहरूलाई लिएर सरसल्लाह गरेर बस्छौँ। मिरिकको मतलब जतिजना हाम्रो प्रतिनिधिहरू छौँ उहाँहरूसँग लिएर बस्छौँ र मिरिकलाई आगामी दिनमा कुन किसिमको विकास गर्नुपर्ने र जिटीबाट के किसिमको सहयोगहरू पाउन सक्छौँ यो विषय लिएर हामीहरू अवश्य जिटीको प्रमुखसँग र हाम्रो सभासदहरूसँग बसेर डिस्कस अवश्य गरेको हुन्छ। बन्सल कम्पनीका चिया बगानहरू हालै 20 अगस्तसम्मको अल्टिमेटमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक संगठनको एकल निर्णयद्वारा बन्द गरिएको छ। यदि यो बन्दले लगातार रूप लिए यसको जिम्मेवारी जीटीएका चेयरम्यान अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठनले लिनुपर्ने भारतीय जनता पार्टीका दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामाले बताएका छन्। तर आज जीटीएको चेयरम्यान भएर उहाँले जुन प्रकारले एउटा प्रशासनिक मिटिङ गर्ने काम गर्नुभयो 12 तारिक, त्यो मिटिङ प्रशासनिक यदि हो भने त जिटीएको अधिकारी वर्ग, कमानको मालिक अथवा डिएम, एएलसीलाई राखेर रिभ्यू गर्नु सक्थ्यो मालिकको प्रतिनिधि बोलाएर। तर त्यसमा केवल एउटा युनियन, उनीहरूको प्रजातान्त्रिक मोर्चाको युनियनलाई मात्रै बोलाएर उहाँले यो जुन एकतर्फी निर्णय गर्नुभयो त्यो एकतर्फी निर्णय चाहिँ आज सबै कमानका मजदुरहरूले यसलाई कप्तान रामसिंह ठकुरीका सुपुत्र रमेश ठकुरी हालमा कालेबुङमा रहेका छन् भने आज बिहानै तिनले कालेबुङको चन्द्रलोकमा अवस्थित कप्तान रामसिंह ठकुरी संगीत एकाडेमीको उद्घाटन गरेका छन्। तिनले त्यहाँ पुगेर एकाडेमीका नानीहरूसँग भेटघाट गरे, साथै आफ्नो सम्बोधन राख्दै आफ्नो पिता रामसिंह ठकुरीको विषयमा अवगत गराए। साथै तिनले संगीतले आफ्नो पितालाई कहाँदेखि कहाँ पुर्याए भन्ने विषयमा पनि विस्तृत रूपमा बताएका छन्। And Sir played and I thought it is Blue Danube. Blue Danube is little different, which he used to play in the night. And there's another tune he used to play. That tune was actually what he played. It's called La Paloma. La Paloma has a story behind it. Hazur, everyone understands English? Yes, sir. So there's a story behind it. When Captain Ram Singh was fighting for the British against the Japanese, he had become prisoner of war. And they had to do prisoner's work, scrubbing the floor, or bhana majne, jo prisoners horla karaun cha, or carry all that jo just the coolie hor jai kaam karte tesu garaunte thyo war ko time ma। दार्जिलिङका सांसद राजु विष्ट बुधबार अपराह्न दिल्लीबाट बागडोगरा हवाई अड्डा भएर सिलगढी आइपुगेका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै तिनले दार्जिलिङ मेल हल्दीबारी स्टेशनबाट नचलेर एनजेपी स्टेशनबाट नै चल्ने बताएका छन्। इमोशनली उस दार्जिलिंग मेल ट्रेन के साथ हम लोग कनेक्ट है। मैं इस विषय में, क्योंकि ये मेरी जानकारी में नहीं था, जैसे ये मेरी जानकारी में आया मैं मंत्री जी से मिला हूँ और मैंने उनसे निवेदन किया है हल्दीबारी के लोगों को ट्रेन की सुविधा मिलनी चाहिए, उसमें हमें कोई आपत्ति नहीं है। मैंने उनसे विशेष निवेदन ये किया है दार्जिलिंग मेल एज इट इज़ चलता रहे, बल्कि रात को यहाँ से जो छूटती है वो 1 घंटे लेट छूटे और
जो है हल्दीबारी के लिए अलग से ट्रेन की सुविधा हो, इस विषय में मेरी बातचीत हो गई, जल्दी इसकी घोषणा होगी। इतना ही नहीं, এই আমাদের এই জেলার এবং জলপাইগুড়ি জেলার এটা ঐতিহ্য একটা দার্জিলিং মেল, তাকে বারবার করে কখনো শহরের অন্য জায়গায় বিভিন্ন রেল স্টেশন থেকে ছাড়ার পরিকল্পনা অবৈজ্ঞানিকভাবে, এবং দার্জিলিং মেলের যে ঐতিহ্য, দার্জিলিং মেলের যে একটা নাম, তার যে সুনাম, সেটাকে বারবার করে চক্রান্ত করে আমাদের জেলাকে এবং আমাদের জেলার মানুষকে অসম্মানিত করা হচ্ছে বলে আমি মনে করেছি। अल इन्डिया तृणमूल पार्टीले महिला एकाइलाई राज्यव्यापी तौरमा विस्तार गर्दै दार्जिलिङ हिल्सको निम्ति पनि रेजिना गुरुङलाई जिल्ला महिला अध्यक्षको रूपमा चयन गरेको छ। दार्जिलिङ जिल्ला महिला एकाइ अध्यक्ष चयन भएपछि आज मिरिकमा तिनले हिल टिएमसी चेयरम्यान एलबी राईसँग भेटघाट गरेका छन्। यस अवसरमा बोल्दै रेजिना गुरुङले आफूले पाएको जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गर्ने बताउँदै दार्जिलिङ पहाडमा महिला शक्तिलाई मजबुत बनाउने कार्य गर्ने बताएकी छन्। म हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दिदी ममता दिदीलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु है। अनि आज म हिल टिएमसीको प्रेसिडेन्ट चुनेकोमा चाहिँ एकदमै खुसी पनि छु। अनि सबै पार्टीका उच्च पदाधिकारीलाई चाहिँ म हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। अनि अब उसो पार्टी त अब पहिल्यैदेखिको गर्दै आएको थिएँ है। अब अझै ठुलो भार चाहिँ म माथि आइपुगेको छ होइन। गत 29 जुनको दिन मणिपुर राज्यको नोनी जिल्लामा भएको भीषण पहिरोमा शहीद बनेका भारतीय सेनामा कार्यरत मगरजोङका छोरा लाडुप तामाङको दिवंगत आत्मा शान्तिको कामना गर्दै नवगठित सक्रिय साहित्यिक तथा सामाजिक संगठन सृजना कला कुञ्जद्वारा शोक प्रकट गर्दै शहीद परिवारलाई समवेदना पत्र प्रदान गरिएको छ। देशका शहीद लाडुप तामाङको निस्वार्थ एवं गरिमामय योगदान अतुलनीय रहेको ठहर गर्दै शोक समवेदना प्रकट गरेको सचिवा शर्मिला प्रधानले बताएकी छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 7477786365। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, Havells, Galaxy, Gem House, beside Uttarban Marwari Bhavan, 2nd mile, Siliguri. Good Shepherd. Saviors do regular and distance courses: BA, MA, BCom, MCom, BCA, MCA, BEd, BPed, MEd, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठीकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि
यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि शहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में एक घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पेदोङको छोरो फुप दोर्जी भोटियालाई चेन्नईको इन्डियन अवार्ड समारोहमा बेस्ट हेयर स्टाइलिस्ट 2022 ले सम्मानित गरेको छ। तिनी यस क्षेत्रमा विगत 15 वर्षदेखि चेन्नईमा बसेर काम गरिरहेको बताइएको छ। पुसुम्बेङ चिया बगानमा बिजुलीको तारहरू लापरवाही रहेको कारण करेन्ट लागेर मंगलबार निकेश कटुवलको मृत्यु भएको थियो भने आज WBSEDLCL गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी सभासद योगेन्द्र प्रधान, नोर्देन शेर्पा, उदय देवान, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपालको मुख्य सल्लाहकार अमर लामा अनि 5 वटा समाजका सभापति सचिव माझमा बैठक सम्पन्न भयो। उक्त बैठकमा मृतकको परिवारद्वारा राखिएको मागलाई 2 महिनाको अन्तरालमा पूरा गरिदिने लिखित रूपमा सम्झौता गरिएको बताइएको छ। जतिजना आउनुभयो तपाईँको क्षमताबाट छैन भने तपाईँले हाई लेभलको हाई कमान्डको तपाईँको डिपार्टमेन्टको बोलाउनुहुन्छ, हामी पर्खिन्छौँ, उहाँलाई बोलाउनुहोस्। हामी इन रिटर्न माग्छौँ तपाईँले पक्का त्यो परिवारको भिक्टिमलाई न्याय प्राप्त हुनुपर्छ। अनि उहाँको परिवारले एकजना काम गर्नुपर्छ। अनि जतिजना चाहिँ इन्स्योर भएको छ उहाँलाई हेरिदिएको हुनुपर्छ। तपाईँ हेन्डिक्याप हुने अवस्था छ भने उहाँलाई पनि हेरिदिएको हुनुपर्छ। अनि त्यस पश्चात गाउँमा जतिजनाको घर बिग्रेको छ त्यो घर पनि हेरिदिनुपर्छ। कतिजनाले गाउँमा गाउँ बस्तीमा दुःखले बनाएको घर हुन्छ, कतिजनाको टिभी बिग्रियो, कतिजनाको छाना बिग्रियो भनेको चाहिँ त्यो कुरो तपाईँले हेरिदिनु चाहिन्छ डिपार्टमेन्ट। अनि तपाईँहरूको बस्नु भयो भने तपाईँले हाई कमान्ड कन्सेप्टमा तपाईँले बोलाउनुहुन्छ, हामी बसेर मिलाउनुपर्छ यो कुरो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीद्वारा विविध समस्याहरू लिएर आज जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारीलाई एउटा ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा खण्डका विभिन्न स्थानहरूको समस्याहरू बारे खण्ड विकास अधिकारीलाई अवगत गराएका छन्। आज खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र सुम्पिन जानेहरूमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीका 11 जना सदस्यहरूको टोली अनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीका सचिव उद्धव कनाल अनि शेखर छेत्री सामेल रहेका थिए। देखाएर चाहिँ उहाँलाई काम अब यो काम फेरि के छ भने जिटिएबाट दिएको छैन, यो तपाईँको दिएको छ कलकत्ताबाट यसको एपोइन्टमेन्ट भएको है। अब कलकत्ताबाट एपोइन्टमेन्ट भएको छ। अब यो कुरा जुन चाहिँ अब यो यस्तो छ, हामीले भन्दैछौँ जिटिएलाई जब तिमीहरूले सहित साथ र शासनको हिसाबमा तिमीहरूले मान्छौ भने यहाँ जिटिएले यसलाई एपोइन्टमेन्ट गर्नुपर्छ। तर त्यो नभए कलकत्ताको यस्तो हस्तक्षेप छ है। यो पनि एकदमै ठिक भएको छैन जुन बङ्गालले गर्छ। र हामी के चाहन्छौँ भने जुन चाहिँ यो एउटा अनैतिक तरिकाले जुन चाहिँ यो एपोइन्टमेन्ट भएको छ यसको चाहिँ तुङसुङ चियाबारी रानीवन क्षेत्रको एचसीपीसी चर्चको तत्वावधानमा सम्पन्न एउटा कार्यक्रममा दिल्लीको सशक्त गैर सरकारी संस्था ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसनद्वारा उपलब्ध गराइएको न्यानो लुगाफाटा विपन्न परिवारका बालबालिकाहरूलाई वितरण गरिएको छ। र विशेष गरी ग्लोबल हेल्पिङ ह्यान्ड फाउन्डेसन दिल्ली जुन एनजिओ छ जसले हामीलाई यहाँको बासिन्दाहरूलाई वास्ता गरेर जुन लुगाफाटाहरू नानीहरूको लागि पठाइदिनु भएको थियो, हाम्रो सिस्टर जयालाई हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँ यस फाउन्डेसनको अथवा यो एनजिओका फाउन्डर हुनुहुन्छ जसले यहाँको नानीहरूलाई वास्ता गर्नुभयो। अनि भविष्यमा पनि जुन एजुकेसनको क्षेत्रमा साथै हेल्थको क्षेत्रमा पनि उहाँले काम गर्दै हुँदो रहेछ। र हाम्रो जग्गामा धेरै एकदमै आवश्यक परेको छ, किनभने यहाँबाट हस्पिटल एकदम टाढो छ है, स्कुलहरू टाढो छ। त्यसले गर्दा कति कुरोहरू यहाँको नानीहरूलाई अनि निडी एउटा क्यान्डिडेटहरूलाई चाहिँ उहाँले भविष्यमा पनि सहायता गर्नुहुन्छ भन्ने कुरोहरू हामी हाम्रो चर्चकोबाट हाम्रो स्थानीय मानिसको तर्फबाट हामी उहाँसँग यो अर्जी पनि हामी गर्दछौँ।
विद्यासागर उच्चतर माध्यमिक विद्यालयले विभिन्न प्रतियोगिताहरूमा भाग लिएर पुरस्कृत भएका विद्यार्थीहरूलाई उनीहरूले पाएको पुरस्कार र सम्मान पत्रहरू हस्तान्तरण गर्यो। विद्यालयका प्रधान अध्यापक अनिल थापाले प्रतियोगिताहरूमा पुरस्कृत हुने सबैलाई बधाई दिए भने भविष्यमा यस्तै जोश र लगनशील भएर अघि बढ्ने सन्देश दिएका छन्। विद्यालयले आजसम्म प्राप्त गरेको विभिन्न पुरस्कार बारे विद्यालयको पक्षमा जेके राईले थप जानकारी दिएका छन्। र त्यसरी नै यो 2022 सालको उच्चतर माध्यमिक परीक्षा हायर सेकेन्डरी एक्जामिनेसनमा हाम्रो विद्यालयका एकजना परीक्षार्थी सेवन लिम्बुले यस पाठशालाबाट सर्वाधिक 83.7% अङ्क लिएर उत्तीर्ण भएको छ र यो नानीले पनि विद्यालयको एउटा नाम रोशन गर्ने दिशामा आफ्नो हामीलाई खुसी पारेका छन्। अनि शिवन लिम्बू प्रति पनि हामी विद्यालयको पक्षबाट उहाँलाई मुरी एउटा बधाई अनि उसको आगामी त्यो हायर स्टडिजको निम्ति हामी उहाँलाई शुभकामना दिँदैछौँ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।